उपस्थित सम्पूर्ण नमस्कार। राष्ट्रवादी केन्द्र नेपाल अन्तर्गत रहेको राष्ट्रवादी युवाहरूको समूह, राष्ट्रवादी व्यवसायीहरूको समूह र राष्ट्रवादी कलाकारहरूको समूहसँग आज छलफल गर्ने भनेर मूलतः चाहिँ 2-3 दिन अगाडिदेखि अभ्यास गर्दै गर्दा आजको यो मिटिङ व्यवसायी साथीहरूलाई सेन्ट्रलाइज गरेर राष्ट्रिय व्यवसायी सङ्घसँग सम्बन्ध रहेका सबै साथीहरूसँग सल्लाह गरेर राष्ट्रवादी केन्द्र नेपालले यो गङ्गबु एरियामा एउटा सानो युनिट खडा गर्ने भन्ने मनसायका साथ जो योजना बनाएको थियो त्यो योजनालाई कार्यान्वयन गर्ने गरिकन आज यो जय देश जय स्वाभिमान स्वच्छ पत्रकारिता हाम्रो अभियान भन्ने नारासहित चाहिँ साम्वेद अनलाइन मिडिया प्रणालीको जो यो कार्यालयमा हामी उपस्थित भइराखेका छौँ। यो सबै उपस्थित हुनुभएका सम्पूर्ण जिम्मेवार साथीहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। पहिला राष्ट्रवादी केन्द्र नेपाल एउटा स्वतन्त्र अभियान, यो कुनै राजनीतिक दलहरूसँग सम्बन्ध नरहेर स्वतन्त्र रूपमा यो देशभित्रै काम गरेर खान पाउनुपर्छ र यो देशभित्र गरेको जो हाम्रो लगनी छ, जो हाम्रो पुँजीको लगनी गरिराखेका छौँ, यो लगनीको सुरक्षा यो देशभित्र हुन पाउनुपर्छ। राज्यले आम नागरिकहरूको अथवा आम राष्ट्रिय लगनीको पूर्ण रूपमा सुरक्षा गर्ने वातावरण निर्माण राज्यले गर्नुपर्छ र हामी काम गर्न तयार छौँ र लगनी गर्न पनि तयारी छौँ। जब लगनी हुन्छ त्यसपछि उत्पादन हुन्छ, जब उत्पादन हुन्छ त्यसपछि देश समृद्धितिर जाने भएको हुनाले उत्पादन गर्ने वातावरण सहज बनाइयोस्, लगनी गर्ने वातावरण सहज बनाइयोस्। हामी काम गर्न तयारी छौँ। सबका सब यो देशभित्र लगनी गर्न नपाएर पलायन भएका छौँ। यी सबै पलायन हुने हो भने यो देशको चाहिँ उन्नति, यो देशको प्रगति, यो देशको समृद्धि सम्भव छैन। त्यसो भएको यो देशको समृद्धि बिना चाहिँ नागरिकको जनजीवन सहज हुन्न र नागरिकको जनजीवन सहज बनाउने भने लगनी गर्ने वातावरण तयार हुनुपर्छ र सबै राष्ट्रिय पुँजी तथा लगनीको संरक्षण गर्नुपर्छ भनेर राज्यलाई समय समयमा घचघचै राख्नका लागि तयार भएको यो सङ्गठन राष्ट्रवादी केन्द्र नेपाल अन्तर्गतको राष्ट्रिय व्यवसायी सङ्गठन हो। यो सङ्गठनको आज मूलतः यो गङ्गबु एरियामा रहेका साथीहरूको बिचमा एकअर्कासँग परिचय, एकअर्कासँग सँगसँगै भएर चाहिँ यसो साक्षात्कार गरौँ, छलफल गरौँ र साथसाथै हामीलाई प्रशिक्षणात्मक रूपमा केही विषय पनि चाहिन्छ। के हो त राष्ट्रवादी केन्द्र नेपाल, किन राष्ट्रवादी केन्द्र नेपालको आवश्यकता, किन हामी राष्ट्रवादी केन्द्रभित्र चाहिँ हामी आबद्ध हुने, यवत तरिकाले साथीहरूले पनि विषयवस्तु उठाएका हुनाले चाहिँ माग गरेका पनि हुनाले आजको मिटिङ राखौँ र अध्यक्षसहित ल्याएर हामीले छलफल बहस गरौँ भनेर हामी यहाँ तपाईँ हाम्रो बिचमा हाम्रो अध्यक्ष पनि आउनुभएको भएको छ सङ्गठनको र अन्य सबै जिम्मेवार साथीहरूले, कतिपय साथीहरू अध्यक्षको 2-3 पटक कुरा सुन्नुभएको छ, कतिपय साथीहरू नयाँ पनि हुनुहुन्छ र आज परिचय पनि हुनेछ। त्यसो भएको हुनाले यो सँग सम्बन्धित भएर हामी जानेछौँ र अब सुरुमा सबैभन्दा पहिला म त्यो बैठकको अध्यक्षता ग्रहण गरिदिनका लागि होटल व्यवसायी, लुगा व्यवसायी तथा साम्वेद अनलाइन मिडिया प्रणालीको अध्यक्ष नरेन्द्र खड्काज्यूलाई अध्यक्षताको हार्दिक र यसै गरी बैठकको प्रमुख अतिथिको रूपमा राष्ट्रवादी केन्द्र नेपालको केन्द्रीय संयोजक चन्द्रबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी सबै जिम्मेवार साथीहरू, सबै आदरणीय साथीहरू, सबै सम्माननीय साथीहरूलाई आफ्नो स्थानमा आसन गराउनका लागि हार्दिक अनुरोध गर्दछु। मैले लामो समय दिएर सबै गर्नुपर्ने सबै साथीहरू हुनुहुन्थ्यो, जिम्मेवार साथीहरू हुनुहुन्छ, मैले एकलौटी सम्बोधन गरेँ सबैलाई। अब आज विशेष गरेर यो विषयमा छलफल गर्नका लागि मूलतः अध्यक्षले अलिकति बढी समय लिएर तपाईँ हाम्रो बिचमा सैद्धान्तिक, वैचारिक र साङ्गठनिक अबका कार्यक्रमसँग अलिअलि जोडिएर यो विषय राख्नुहुने भएको हुनाले यो कार्यक्रममा हामी धेरैले बोल्ने छैनौँ। आफ्नो परिचय दिनेछौँ, त्यसपछि चाहिँ सामान्य विषयवस्तु कसैलाई लागेको जिज्ञासा पनि राख्नेछौँ राख्न र त्यो भन्दा बाँकी चाहिँ अध्यक्षले केही विषय राख्नुहुनेछ। अध्यक्षले राखिसकेपछि हामी चाहिँ जिज्ञासा छन् भने जिज्ञासा राख्नेछौँ, त्यो पनि सकिसके पछाडि हामी चाहिँ सङ्गठनको एउटा चाहिँ फर्मेसन निर्माण गर्नेछौँ। यहाँ सङ्गठन, युवाको सङ्गठन पनि बन्नेछ, यहाँ चाहिँ विद्यार्थीको पनि बन्नेछ, यहाँ चाहिँ व्यवसायीको पनि बन्नेछ र यसका साथसाथै त्यो सबै भइसकेपछि राष्ट्रिय झन्डा समातेर राष्ट्र, माटो, राष्ट्र, जनता र तपाईँको चाहिने जो धर्म संस्कृतिको नाममा हामी एउटा शपथ ग्रहण गर्नेछौँ
एसडी होलमा राष्ट्रियताको नाममा हामी शपथ ग्रहण गर्नेछौँ, हाम्रो मिटिङ सक्नेछौँ। यसो भए हुनाले चाहिँ सबैभन्दा पहिला परिचय राउन्डबाट हामी सुरु गर्छौँ। परिचय राउन्डबाट सुरु गर्दा एकअर्काले कोही कसैसँग चाहिँ परिचय नभए हुनाले हामी चाहिँ सबैको परिचय सबैसँग नभए हुनाले परिचय चाहिँ सुरु गर्न चाहन्छु र म सुरु गर्छु र यसपछि यताबाट बसेको सेटबाट सुरु हुनेछ। नमस्कार, म नरदेव न्यौपाने, जन्मका हिसाबले बाजुरा जिल्लाको जन्म, बसाइ सुदूरपश्चिम कैलाली, तराईको कैलाली र अहिले चाहिँ काठमाडौँभित्रै बसेको 11 वर्ष जति भइसक्यो। हामी चाहिँ विभिन्न कामकै सिलसिलामा काठमाडौँ प्रवेश गर्दा यही बस्ती व्यवस्थापन बनेको छ र राष्ट्रवादी केन्द्र नेपालको चाहिँ पूर्णकालीन होल टाइमरकै रूपमा पूर्णकालीन कार्यकर्ताको रूपमा त्यो सङ्गठन निर्माण गर्दै छलफल गर्दै जाने एउटा भूमिकामा छु। र यसै गरी यो लाइनबाट, यो बसेको लाइनबाट आफ्नो परिचय दिदिनु हुनका लागि हार्दिक अनुरोध गर्छु। मेरो चाहिँ राजु गुरु है। हजुर नाम राजु गुरु, घर पत्तनौ। धन्यवाद। नमस्ते, म टेकराज गुरुङ, मेरो घर चाहिँ साइङ, अहिले हाम्रो काठमाडौँ बस्छु। मेरो घर चाहिँ सिन्धुली, हामी यहीँ बस्छु। भोजराज श्रेष्ठ। हजुर, अनि हाम्रो नमस्कार, श्याम महर्जन, मनबाजी निवासी, पर्यटन व्यवसाय हो। नमस्कार, म काजी कार्की, मेरो घर पूर्व नेपालको संसारी, राष्ट्रवादी केन्द्र नेपालको अभियन्ता। धन्यवाद। नमस्कार, म सुदेव यादव, घर सप्तरी, हाल बसाइ ढापासी छ, सानो व्यवसाय फर्निचर सानो ढापासी। नमस्कार, म रोशन गुरुङ, सम्पूर्णमा नमस्कार। म महेश सालिसे, मेरो घर नुवाकोट, अहिले राष्ट्रवादी केन्द्र नेपालको अभियन्ता साथै विद्यार्थी सङ्गठनमा आएको छु। मेरो पनि भन्नु परेन मेरो घर नगोड हो, बस चाहिँ भाङटा, नाम राजकुमार ओझा। राजकुमार ओझा भन्नु है। राजकुमार ओझा। नमस्कार, मेरो नाम गोर्खे तामाङ, घर मेरो रामेछाप र हाल बसाइ रतुपुर र म राष्ट्रवादी केन्द्र नेपालको केन्द्रीय अभियन्ता। नमस्कार, म शुक्र लामा, मेरो घर नुवाकोट, म राष्ट्रिय अभियन्ता। नमस्कार, सम्पूर्ण सहयात्री राष्ट्रवादी नेतृत्व गर्नेहरूमा राष्ट्रवादी न्यानो अभिवादन, जय राष्ट्रवाद। म अर्जुन उप्रेती, मेरो घर नुवाकोट, म राष्ट्रवादी केन्द्रको अभियन्ता तारकेश्वर प्रमुख। नमस्ते, मेरो नाम बुद्धिमान थापा, घर तनहुँ, हाल काठमाडौँ। नमस्ते, म खेप गुरुङ, घर लमजुङ, हाल काठमाडौँ। नमस्ते, म राम भूषा, मेरो बसाइ चाहिँ सानो कुल्लो। नमस्ते, म नरेन्द्र खड्का, मेरो घर स्याङ्जा, हाल काठमाडौँ। मेरो मातृ व्यवसाय दिनमा गेस्ट हाउसहरू इत्यादि, र हाल अहिले यतिखेर म राष्ट्रवादको अभियन्तामै जोडिन गइरहेको छु, जहाँसम्म राम्रै होला। आदरणीय सागर दाइको साथमा छौँ हामी यतिखेर पनि। परिचय मात्रै चाहिँ। नमस्ते, म चन्द्रबहादुर थापा, राष्ट्रवादी केन्द्र नेपालको प्रमुख अभियन्ता। नमस्कार, म नकुल श्रेष्ठ, मेरो घर साख हो, अहिले म बालुजमा बस्छु, म यो राष्ट्रवादी केन्द्रको अभियन्ता हो। नमस्कार, म डङ्कनाथ हेटवाल, मनमैजु, तारकेश्वर नौ बस्छु। मेरो नाम भक्तबहादुर, जन्मस्थान पहाड, त्यसपछि अहिले 11 वर्षदेखि बसाइ कञ्चनपुर महेन्द्रनगर, 4 वर्षदेखि बानेश्वर, पुरानो बानेश्वरमा राष्ट्रवादी केन्द्रको अभियन्तामा सक्रिय भएर लाग्ने तयारीमा छु। नमस्कार, म रविन्द्र श्रेष्ठ, हाल म आनन्द टोलमा बस्छु। अहिले चाहिँ खास शान्तिल व्यापारी हुँ, म खास चाहिँ राष्ट्रवादी केन्द्रको अभियन्ता हुँ। नमस्ते, म ल अब छिटन के होला नमस्ते, म समीर शाह, सिन्धुपाल्चोक, राष्ट्रवादी केन्द्रको अभियन्ता। नमस्कार, म रचना थापा, घर नुवाकोट, हाल मलमाझी। नमस्कार, म लक्ष्मी दाल, घर प्युठान, हाल केटिया। नमस्ते, म सुरेश सुन्दास, तनहुँबाट, हाल काठमाडौँ। नमस्ते, मेरो घर दोलखा, यहाँ बस्ने बागबजार, सानो व्यवसाय पञ्चायत। नमस्ते, म शिवराज श्रेष्ठ, घर चाहिँ धादिङ,
अब हाल चाहिँ सामाजिक यो चाहिँ यो हाम्रो चाहिँ अभियानमा चाहिँ सहभागी हुँदैछु। जस्तै गौरव थापा, हाल चाहिँ म काठमाडौँ सुन्दामा बस्छु। के भन्नु गौरव थापा? हजुर गौरव थापा। यहाँहरू सबैलाई नमस्कार। म प्रेम तामाङ, घर दोलाखा, हाल ग्रिनल्यान्ड दापसी, राष्ट्रवादी केन्द्र नेपालको टोहानगर निर्माण व्यवसायी अध्यक्ष। यहाँहरू सम्पूर्णमा नमस्कार। म भिनिङ विष्ट, मेरो घर पश्चिम कालीकोट, म राष्ट्रवादी केन्द्र नेपालको अभियन्ता। धन्यवाद। नमस्ते, म मुना थापा, घर पोखरा, राष्ट्रवादी अभियन्ता। धेरै धेरै धन्यवाद सम्पूर्ण उपस्थित साथीहरूलाई। साथसाथै हामीलाई यो फेरि पनि जय देश जय स्वाभिमान नाराका साथ, स्वच्छ पत्रकारिता हाम्रो अभियान भन्ने नाराका साथ अब चाहिँ सामवेद अनलाइन मिडिया प्रणालीले अबदेखि यो कार्यक्रम हाम्रा यान्त्रिक मिटिङ भयो भने यहाँ गर्नु भन्दा हामीलाई यो हलको चाहिँ जो अफर गर्नुभएको छ उहाँहरूलाई सबैले एकमुष्ट धन्यवादसहित ताली बजाएर अब यो हाम्रो यो एरियामा मिटिङ भयो भने यो भित्रै चाहिँ अड्न सक्ने छलफल गर्न सक्ने वातावरण बनेसम्म यहाँ बस्छौँ। यो वातावरण बनेको छ। अब यसपछि चाहिँ सम्पूर्ण साथीहरूको परिचयपछि नयाँ नयाँ साथीहरूको सहभागिता छ। राष्ट्रवादी केन्द्र नेपाल के हो र आज गठन गर्न खोजिएको अथवा आज हामी यहाँ जम्मा भइराखेका किन छौँ र यो विषयमा हामी क्लियर हुनुपर्नेछ। यदा विषयवस्तुमा क्लियर नभइकन हाम्रा भोलिका योजनाहरू, भोलिका हाम्रो बाटो क्लियर हुन सक्दैन अथवा हामीले जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्दैनौँ। जसमा हाम्रो जिम्मेवारी ट्याक्कै चाहिँ बुझेर जानेर अब यो मेरो कर्तव्य भने महसुस गरेर अगाडि बढेनौँ भने सङ्गठन विस्तार अथवा चाहिँ हामीले खोजेको अथवा हामीले प्राप्त गर्न खोजेको त्यो लक्ष्य र उद्देश्य छ त्यो पुरा नहुने भयो भने आज यो विषयमा क्लियर हुनुपर्नेछ। यो विषयलाई क्लियर बनाउनका लागि राष्ट्रवादी केन्द्र नेपालका प्रमुख अभियन्ता चन्द्रबहादुर थापा चाहिँ यहाँ उपस्थित हुनुभएको छ। उहाँले चाहिँ बेली विस्तार गर्नुहुनेछ सबै विषय। तपाईँहरूको पनि यदि केही त्यो बिचमा बोल्दै गर्दा लागेका केही जिज्ञासा छन् भने टिप्पण गर्नु होला। अन्तिममा विषयवस्तु राख्नुपर्नेछ, तपाईँहरूले चाहिँ जिज्ञासा राख्न पाउनुहुनेछ। जिज्ञासा पश्चात पनि फेरि त्यसको चाहिँ बारेमा छलफल गर्न पऱ्यो भने फेरि पनि छलफल हुने छ। यो म जानकारी गराउँदै आजको विषयवस्तु मुख्य विषयवस्तु राखिदिनु हुनका लागि आजको बैठकका प्रमुख अतिथि चन्द्रबहादुर थापाज्यूले हार्दिक अनुरोध गर्दछु। बैठकका अध्यक्षज्यू, राष्ट्रवादी केन्द्र नेपालका जिम्मेवार नेतृत्वहरू सबैमा म राष्ट्रवादी अभिवादन टक्राउँदै केही विषयवस्तु राख्न चाहन्छु। पहिलो कुरा 2007 सालदेखि 2077 सालसम्मको जो राजनीतिक परिवर्तन भयो त्यो राजनीतिक परिवर्तनबाट तपाईँ हामीले के पायौँ र नेपाली जनताले के पायो? अहिलेको बहसको विषय हामीले यही बनाउन खोजेका छौँ। साँच्चै भन्ने हो भने नेपाली जनताका आवश्यकता के छन्, त्यो आवश्यकता अनुरूप जनताले प्राप्ति गर्यो कि गरेन? पटक पटक सत्तामा जाने, सत्ताबाट बाहिरिने, जित्ने, हार्ने यो खेल त भइरहेको छ। तर त्यो खेल पश्चात जनताको जीवनमा परिवर्तन भयो कि भएन भन्ने सवालमा हेर्दाखेरि नेपाली जनताको जीवनमा परिवर्तन भएको छैन। त्यो किन परिवर्तन भएन भन्ने सवालमा हाम्रो बहसको विषय के हो भने जनताले जे खोजेको त्यो प्राप्ति हुन सकेन। केही नेताहरूले खोजेको कुरा प्राप्ति भयो तर आम जनताले खोजेको विषय प्राप्ति हुन सकेन। र अहिलेको सन्दर्भमा राष्ट्रवादी केन्द्र नेपालको निष्कर्ष के हो भने सिङ्गो नेपालीहरूले खोजेको विषय औँलामा गन्ने विषय छन्, अरू अतिरिक्त विषय हुन्। मुख्य विषय भनेको नेपाली जनताले आफ्नै देशमा काम गरेर खान पाउने व्यवस्था खोजेको। त्यो लोकतन्त्र खोजेको नि होइन, गणतन्त्र खोजेको नि होइन, समावेशी खोजेको नि होइन, समानुपाती खोजेको नि होइन। यदि त्यस्तो खोजेको हुन्थ्यो भने 70 लाख नेपाली युवा युवतीहरू किन विदेश गए त? साँच्चै नेपाली जनताले त्यही लोकतन्त्र, समावेशी, गणतन्त्र, सङ्घीयता मात्रै शब्द खोजेको हो भने किन जनता प्रत्येक दिन 2000 का दरले भर्खर जन्मिएको छोराछोरी, भर्खर विवाह गरेको श्रीमती,
वृद्ध भएका बुवा आमालाई छोडेर अरब दुबई कतार जहाँ 60-65 डिग्री तापक्रममा भेडा हेर्न किन भयो? जुन देशमा न लोकतन्त्र छ, न गणतन्त्र छ, न समावेशिता छ, न सङ्घीयता छ। अरबमा त सुल्तानले मुलुक चलाइरहेको छ। सुल्तान भनेको यहाँको राजा, राजतन्त्र। त्यस्तो देशमा गएर भेडा हेरै र आफ्नो जीवनयापन गरेको छ भनेपछि जनताका आधारभूत आवश्यकता जे खोजेका हुन् ती प्राप्ति हुन सकेन भन्ने विषय नै राष्ट्रवादी केन्द्रले मूल विषय बनायो र के भन्यो भने योग्यता, क्षमता, दक्षता, सिप, कला अनुसारको रोजगारको ग्यारेन्टी हुनुपर्छ भन्यो। यो रोजगारको विषयलाई अहिले हामीले गीत गाउने शैली गीत, सबभन्दा शैली गीत पानको पात छ नि, त्यो रोजगारलाई पानको पात जस्तो बनाइयो यो देशमा। रोजगार भन्छ क्या, रोजगार भन्छ। त्यो रोजगार सामान्य हुँदैन। रोजगारभित्र के लुकेको छ भन्ने कुरा नेपाली जनतालाई बुझाउन जरुरी छ। रोजगारभित्र के लुकेको छ भने रोजगारभित्र औद्योगिकरण र व्यवसायीकरण लुकेको छ। बेगर औद्योगिकरण र व्यवसायीकरण बेगर रोजगारी हुँदैन भन्ने हाम्रो ठम्माइ हो। त्यो औद्योगिकरण र व्यवसायीकरण भनेको समृद्धि हो भनेपछि त रोजगारसँग मुलुकको समृद्धि जोडिएको छ। त्यो समृद्धि भनेको आत्मनिर्भर अर्थतन्त्र सहितको राष्ट्रियताको विषय जोडिएको छ। त्यसकारण रोजगारी भनेको त्यो राष्ट्रियतासँग जोडिएको विषय हो। र आज यो देशका जति राष्ट्रिय आर्थिक स्रोत र साधन छन् ती सबै व्यवहारिसे छन्। हाम्रो कृषि प्रधान देश, उर्वर जमिन बाँझै छ। यसको बारेमा बहस कसरी उठाउनु बा? यत्र धेरै 200को सेरोफेरोमा राजनीतिक दल छन्। हामीले चाहिँ टमाटर, प्याज, लसुन पनि विदेशबाट ल्याउन पर्ने भयो, यही उत्पादन गर्न पर्यो, किन नगरेको भनेर बहस छैन। आज हाम्रो देश जडीबुटीको देश हो। हर सिटामलदेखि लिएर हरेक कुरा विदेशबाट ल्याउनु पर्छ। आफ्नो देशमा भएको महँगा महँगा जडीबुटीहरू जङ्गलमै सडेको छ, पोएको छ। यसको बारेमा बहसको विषय छैन। किन बहसको विषय छैन भने त्यहाँ रोजगारी जोडिएको छ, त्यहाँ औद्योगिकरण र व्यवसायीकरण जोडिएको छ, त्यहाँ समृद्धि जोडिएको छ, त्यहाँ राष्ट्रियता जोडिएको छ। अनि राष्ट्रियताको बारेमा बहस उठाउन हुन्न भन्ने अहिले अघोषित सबै चर्चामा आएका ठुला राजनीतिक दलहरूको मूल आशय कहाँ छ भने राष्ट्रियता बलियो हुने विषय उठाइनु हुन्न भन्नेमा केन्द्रित भयो। यति धेरै हाम्रो देशमा खनिजहरू छन्। त्यो खनिजको बारेमा किन चर्चा चल्दैन? अब हामीले उठाउन पर्ने, सोच्न पर्ने, छलफल बहस गर्न पर्ने विषय यो हो। हामीसँग सुन खानी छ, फलाम खानी छ, तामा खानी छ, युरेनियम खानी छ, हामीसँग पेट्रोल छ, हामीसँग ग्यास छ। तर यसको बारेमा बहस चल्दैन। तर बहस के को बारेमा चल्छ भने जर्मनमा कति नेपाली पठाउने, मलेसियामा कति नेपाली पठाउने, क्युबामा कति नेपाली पठाउने, कोरियामा कति नेपाली कामदारको रूपमा पठाउने। यसको बारेमा सदनमा नि बहसको विषय बन्छ। सरकारले नि योजना बनाउँछ। तर आफ्नो देशमा भएका खनिजहरू उत्खनन गरेर रोजगार पैदा गर्ने, औद्योगिकरण र व्यवसायीकरण गर्ने भन्ने बारेमा बहसको विषय छैन। एवं रीतिले त्यो जलस्रोतको विषय त्यही हो। आज नेपाल ब्राजिल पछिको दोस्रो धनी देश हो। त्यही देशका नागरिकले सिँचाइ पाएका छैनन्, शुद्ध खानेपानी पाएका छैनन्। अहिले बल्ल बल्ल अब काठमाडौँले शुद्ध खानेपानी पाउँछ कि भन्ने आशावादी भएर बसेका छन्। तर त्यही पनि ठुलो माफियाहरूको खेल गिरुवा डरलाग्दो छ भने पानी समेत खान नपाउने व्यवस्था, सिँचाइ नहुने व्यवस्था, यस्तो प्रकारको विषयमा बहसको विषय बन्दैन। एवं रीतिले जति हाम्रा उद्योग धन्दा कल कारखानाहरू छन् ती प्रत्येक दिन बन्द भएको भइ छन्। तर विदेश लैजाने मेन पार खोलिएको खोलै छ। अहिले 1300 भन्दा बढी युवाहरूलाई विदेश लैजाने मेन पार खोलेको छौँ। तर भएका उद्योगहरू चलाउने बारेमा बहस कुनै दलको छैन। त्यो एबिसिडी 1 नम्बर 2 नम्बर होइन क्या। जस्तो कुन दलले, कुन विचारले, कुन पार्टीले, कुन नेताले ल बालाजु औद्योगिक क्षेत्रभित्र भएका बन्द उद्योग चलाउँ कसले भन्यो, हेटौँडाको चाहिँ हाम्रो कपडा फ्याक्ट्री चलाउँ कसले भन्यो, बुटोलको धाव कारखाना चलाउँ कसले भन्यो, यता सुर्खेततिर भएको कपास कारखाना फ्याक्ट्री चलाउँ कसले भन्यो। कृषि प्रधान देशको एउटा मात्रै कृषि औजार केन्द्र वीरगन्जमा छ, त्यही बन्द छ। त्यो चलाउँ कसले भन्यो। अहिले भएका सबै पार्टी सत्तामा नभए कोही पनि छैन। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, मधेसवादी सबै गए। तर कसैले नि यो बारेमा बहसको विषय नबनाउँदाखेरि आज सारा नेपालीहरू जो व्यवसाय गरेका छन्, जो उद्योग धन्दा चलाएका छन्,
उनी दिन प्रतिदिन आफ्नो उद्योग व्यवसाय बन्द गरेर लगानी गर्न सक्ने पनि विदेशमै लगानी गर्ने, लगानी गर्न नसक्ने फेरि विदेशमै काम गर्न जाने भनेपछि यो देश भनेको विदेशीहरूको क्रीडा स्थल, खेल स्थल मात्रै बनाउने, नेपालीहरूलाई फेरि विदेशमा एउटा श्रमिकको रूपमा पठाउने। आज यो देशको पहिचान भनेको विकसित मुलुकमा काम गर्ने, मजदुर उत्पादन गर्ने देश भनेको नेपाल हो भनेर स्थापित गर्ने अहिलेको व्यवस्थाले गरेको छ। शब्दमा के गरेको छ, शब्द जाल षड्यन्त्र के छन् ती फरक विषय हुन्। ती शब्द सुन्दाखेरि त यति मिठा छन्, मानव अधिकार भन्छ, मूल्य मान्यता भन्छ, सबैको समान अधिकार भन्छ। त्यो शब्दमा हेर्ने कोही पनि चाहिँ अन्याय छैन, तर जीवन व्यवहारमा हेर्ने हो भने संविधानमै लेखिएको छ शिक्षा र स्वास्थ्य निःशुल्क लेखिएको छ। तर आज यो देशमा व्यवसाय फस्टाएको छ भने त्यही फस्टाएको छ जो शिक्षा र स्वास्थ्य। आज त्यही क्षेत्रमा व्यवसायीकरण भयो। जो राज्यले सेवा दिन पर्ने स्वास्थ्य नागरिक र शिक्षित नागरिक भयो भने मात्रै त्यो देशलाई निर्माण गर्छ, त्यो देशलाई बलियो बनाउँछ। तर हाम्रो देशमा शिक्षामा पनि कमजोर, स्वास्थ्यमा पनि कमजोर बनाउने जो पोलिसी बनेको छ यसको बारेमा बोलिदिने कुनै पनि सङ्घ सङ्गठन नभएको हुँदा राष्ट्रवादी केन्द्रले के प्रण गर्यो भने नेपाली जनताले खोजेको भनेको शिक्षा निःशुल्क, स्वास्थ्य निःशुल्क, रोजगारको ग्यारेन्टी। त्यो रोजगार भनेको ट्याक्कै औद्योगिकरण र व्यवसायीकरणसँग अभिन्न रूपले जोडिएको विषय हो। जो अहिले हामीसँग धेरै व्यवसायी साथीहरू पनि हुनुहुन्छ, व्यवसायी साथीहरूले बुझ्ने कुरा कहाँ हो भने राज्यमा अहिले पनि राष्ट्रिय पुँजी र लगानीको सुरक्षा नीति नै छैन। त्यो राष्ट्रिय पुँजी र लगानीको सुरक्षा नीति नहुँदाखेरि उद्योग व्यवसाय चल्दैन। उद्योग व्यवसाय नचलेपछि रोजगार हुने भनेपछि रोजगारको विषय र औद्योगिकरण र व्यवसायीकरणको विषय भनेका एक अर्काका परिपूरक हुन्। यो एउटा सिक्काका दुई पाटा भने जस्तो वा माछा र पानीको जस्तो सम्बन्ध हो। पानी भएन माछा चाहिँ पौडिन्छ, चलखेल गर्छ, बढ्छ, विकास हुन्छ। पानीमा विष हालिदिने त्यहाँ माछा किन मर्यो भन्ने क्या अहिले हाम्रो देशको पोलिसी यही हो। भएका उद्योग धन्दा टोटल बन्द गराउने, त्यसपछि रोजगार छैन हामी त गरिब देश, अरब पठाइहाल्ने, दुबई पठाइहाल्ने, कोरिया पठाइहाल्ने, अलि सक्ने जापान अलि चाहिँ धनार्थ कोही छ 20-30 लाख 40 लाख खर्च गर्ने छ, युरोप अमेरिका भनेपछि देशको दिमागै कहाँ छ भने यो देशका युवा जनशक्तिलाई विदेशमा बेच्ने, त्यहाँबाट आएको रेमिटेन्सबाट देश चलाउने भन्ने अहिलेको अर्थनीति हो। यो अर्थनीतिले देशलाई कङ्गाल बनाउँछ। कङ्गाल मात्रै होइन, देशलाई आफ्नो स्वाधीनताबाट पनि विलीन बनाइदिन्छ। जो देश राष्ट्र भन्ने नेपाल भनिन्छ त्यहाँबाट हामी विमुख बन्छौँ है। अर्थतन्त्र भनेको त राष्ट्रियताको महत्त्वपूर्ण मेरुदण्ड हो भन्नेमा राष्ट्रवादी केन्द्रको बुझाइ र विचारलाई अंगीकार गरेको हुँदा हामीले के भन्यौँ भने अब संविधानमा भएको विषय शिक्षा, स्वास्थ्य निःशुल्क, रोजगारको ग्यारेन्टी हुनुपर्छ। त्यसलाई हामीले भन्यौँ बेरोजगार वर्गको मुक्ति। र त्यो सँगसँगै कसरी जोडिन्छ विषय भने त्यो बेरोजगार वर्गको मुक्ति कतिखेर हुन्छ भन्दा जतिखेर राष्ट्रिय पुँजी र लगानीको सुरक्षा नीति हुन्छ। जस्तो केही व्यवसायले भोगिरहनु भएको छ, गएको 9 महिना भोग्नु भयो, अब कति महिना भोग्नुपर्छ थाहा छैन। कसरी चल्छ व्यवसाय यस्तो भएपछि कसरी उसले ब्याज तिर्ने, कसरी भाडा तिर्ने, कसरी चाहिँ श्रमिक पाल्ने, श्रमिकलाई कसरी जोगाउने, आफू कसरी बाँच्ने। जहाँ जहाँ लकडाउन भएको छ राज्यको तर्फबाट लकडाउन, सटडाउन, निषेधाज्ञा भएको अवधिभरि संसारभरि, नेपाल बाहेक संसारभरि हाम्रो देशभन्दा नि गरिब देशमा के गरियो भने जति व्यवसाय गर्ने व्यवसायीहरू छन् लकडाउन, सटडाउन र निषेधाज्ञाको अवधिमा जे जति घाटा लाग्यो त्यो सबै राज्यले तिर्दिएको छ। ब्याज बिना गरिदिएको छ, कर बिना गरिदिएको छ, भाडालाई राज्यले व्यवस्थापन गरिदिएको छ, त्यहाँको मजदुरहरूलाई राज्यले सरकारले व्यवस्थापन गरिदिएको छ, सबै कुरा सरकारले गरिदिएको छ र बल्ल त्यहाँ चाहिँ लकडाउन, सटडाउन र चाहिँ निषेधाज्ञालाई पनि जनताले स्वीकार गरिएको छ। तर हाम्रो के भयो भने सबै हामीले गर्न पर्ने, तर राज्यले घोषणा गरेको लकडाउन, सटडाउन र निषेधाज्ञा पनि पालना गर्न पर्ने। यो भनेको अलिअलि बचे खुचेका मध्यम वर्गका साना व्यवसायहरू पनि टाट पल्ट्यो, तिमी पनि भेडा हेर्ने अरब जाऊ भन्ने पोलिसी कार्यान्वयन गराउनको निम्ति सही हो या होइन पुष्टि पनि भएको छैन।
जस्तो मलाई कहिलेकाहीँ लाग्छ त्यो 9 महिना किन त्यो बन्द गर्यो होला नेपालमा। अब अहिले आउनेले कति प्रभाव पार्छ थाहा छैन यो कोरोनाले, तर गएको कोरोनाप्रति म टोटल अविश्वास राख्छु। त्यो बेकार जनतालाई दुःख दिनको निम्ति, यहाँका उद्योगिक व्यवसायलाई ध्वस्त बनाउनको निम्ति त्यो लकडाउन गरिएको थियो। त्यसै कुनै फिडब्याक केही पनि परिणाम आएन। तर अहिले पनि जो सुरु गरिँदैछ त्यो पनि त्यस्तै बनाएर उनका आफ्ना अन्तर्राष्ट्रिय खेलहरू जो अरबौं अरब चाहिँ जो अमेरिकन डलर खोपमा लगानी गरेका छन् त्यो कसैले खोप लाएन, त्यसै खोप बिक्री गर्नका लागि बनाएको षड्यन्त्र त होइन भन्ने चर्को चाहिँ आलोचना यहाँ मात्रै होइन अमेरिकामा पनि भएको छ, रसियामा भएको छ, इटालीमा भएको छ, यहाँका मात्रै कुरा होइन। जस्तो पोहोरकै कुरा गर्ने हो भने अमेरिकामा लकडाउन भन्दा त्यो कोरोनाको अवधिभन्दा मृत्युदर कति थियो र चाहिँ कोरोना आइसकेपछिको मृत्युदर कति भन्दा समान छ, मृत्युदर कोही फरक छैन। मृत्युदर एउटै हो नि, फेरि महामारीले मान्छे मर्या मरेछन् भन्दैन, मृत्युदर बढ्नु पर्यो नि त। सरदर मृत्युदर बढ्यो भने मात्रै त्यो महामारीको रूपमा आउँछ। यो त यति हामीले बुझ्नु पर्यो के। सरदर मृत्युदर जस्तो नेपालमा प्रत्येक महिना कति हो त मर्ने, त्योभन्दा फरक कति आयो, त्यसको आधारमा महामारी पुष्टि गर्ने हो, घटनाक्रमले हेर्ने हो भने त्यो त्यता छैन। यहाँ त विभिन्न प्रकारका मान्छे चाहिँ जे कालले मरे पनि कोरोनाले मर्यो भने बापत सरदर 15 लाख त्यो मरेको मृत्यु भएको लाखलाई आउँछ। त्यो पैसा सरकारमा रहनेले चलाउन पाउँछ। एउटा चाहिँ अस्तव्यस्त भयो भन्ने भने अन्तर्राष्ट्रिय डोनेसन आउँछ भनेर त्यो सरकारले खानाका लागि लुटतन्त्र मचाउनको निम्ति ठुलो षड्यन्त्र गरिएको छ। यसको बारेमा बहसको विषय बनेको छ। तर त्यो भनेको फेरि मास्क नलाउने केही पनि होइन भन्दै हिँड्ने भनेको होइन। आफूले मास्क त लाउनु, मास्क लाउँदाखेरि धेरै रोगबाट बचिन्छ। त्यो कोरोनाबाट मात्रै होइन, यहाँको धुवा धुलो सारा कुरालाई जोगिने हुँदाखेरि मास्कको सदुपयोग गर्ने कुरामा हाम्रो अन्यता होइन। तर यसरी जो व्यवसायमाथि अहिलेको कोरोनाका कारणले परेको जो नकारात्मक प्रभाव छ त्यसलाई राज्यले हेर्नुपर्छ भन्ने हाम्रो जोडदार तर्क छ। त्यो भएन भने कुनै पनि व्यवसाय टिक्न सक्दैनन्। त्यो मात्रै होइन, जस्तो हिजोका हामीले कालखण्डहरू हेर्नुपर्छ। यहाँ यति धेरै उद्योग धन्दाहरू खोलिए तर ती बन्द गरिए, ती उद्योगिक व्यवसाय टाटपट्टि। जस्तो प्लास्टिक फ्याक्ट्री पहिला राज्यले नै खोल्न दियो, करोडौँको रूपमा लगानी गरे, पछि चाहिँ त्यो प्लास्टिकलाई बन्देज गर्यो। राज्यको अनुमतिबाट उद्योग धन्दा व्यवसाय चलाइसकेपछि राज्यकै तर्फबाट बन्द गरिन्छ भने त्यसको उचित मूल्याङ्कन गरेर मूल्याङ्कन अनुसारको क्षतिपूर्ति राज्यले दिनुपर्छ, संसारभरिको नियम। तर यहाँ दिएन। मानौँ अहिले यो चाहिँ मिडिया हामीले यो ठाउँ जो राज्यबाट चाहिँ अनुमति लिएर चलाएका छौँ, सरकारले यो बन्द गर भन्यो भने अहिले भन्नुहुन्थ्यो झन्डै 22 लाख हाराहारीमा लगानी लगाएँ भन्नुभयो। यो बन्द गर्ने भनेको त 22 लाखको त कोही न कोही त चाहियो त, 22 लाख त चाहियो त। त्यसै यहाँ काम गर्ने जो साथी कर्मचारी हुनुहुन्छ त्यसको व्यवस्थापन चाहियो। त्यसै बन्द गरिदिने मात्रै भनेर हुँदैन। भनेको यो अहिलेको व्यवस्था, अहिलेको सरकार जनताप्रति उत्तरदायी छैन। अब हामीले यो अन्याय अत्याचार कति पुस्ता सहने, अहिलेसम्मको हाम्रो आउने पुस्तालेसम्म सहयो। यदि हामीले आवाज उठाउन सकेनौँ भने छोरा नाति पलाती खलाती हलाती सबैले यही पीडा ठेगिराख्न पर्नेछ। जन्मिनी त्यसपछि आफूसँग भएको झिटी झाम्टी बेचेर शिक्षा दीक्षा दिने, रोग लाग्यो भने झन् हर्खेती गरेर उपचार गर्ने, त्यति गरेर बचाइसकेपछि 15-20 वर्ष 20-22 वर्षको भइसकेपछि अरब पठाउने हो कि दुबई पठाउने हो कि कोरिया पठाउने हो कि युरोप पठाउने हो कि अमेरिका पठाउने हो कि आफ्नो सन्तानलाई कहाँ पठाउँदाखेरि आफ्नो जीवन चल्छ, आफ्नो परिवार चल्छ भन्ने जो पीडा छ त्यो पीडाबाट कति पुस्ता हामी मुक्ति नहुने। आज छोरो एउटा देशमा छ, छोरी अर्को देशमा छ, श्रीमती अर्कै देशमा छ, श्रीमान अर्कै देशमा छ, बाउ अर्कै देशमा छ, आमा अर्कै देशमा छ, सासू झन् अर्कै देशमा छ, ससुर अर्कै देशमा छ। यस्तो के छेद विच्छेद जो समाज बन्यो, जो परिवार नै छेद विच्छेद बन्यो, यस्तो छेद विच्छेद युक्त जीवन हामी नेपालीहरूले कति पुस्ता बाँच्ने भन्दाखेरि राष्ट्रवादी केन्द्र नेपालले भन्यो कि आफ्नो अधिकार पहिला माग्ने हो, मागेर पाइएन भने खोज्ने हो। अहिले नेपाली जनताले जो आधारभूत आवश्यकता माग गरेको छ त्यो आधारभूत आवश्यकता प्राप्ति नगरेको हुँदा आफ्ना अधिकारका निम्ति हामी अगाडि बढ्नुपर्छ। अगाडि बढ्ने क्रममा सङ्गठित भएर अगाडि बढ्यौँ भने हामी सफल हुन्छौँ, सङ्गठित नभइकन अगाडि बढियो भने हामी असफल हुन्छौँ। तर संसारभरिको परिवर्तन, संसारभरिको आन्दोलन हेर्ने हो भने
सङ्गठित रूपमा गर्दा त्यो आन्दोलन क्रान्ति परिवर्तन हुन्छ। असङ्गठित रूपमा गरियो भने त्यो आन्दोलन गर्नेहरू अपराधी हुन्छ र अपराधी भएर जेलमा सड्न पर्छ। यो कुरा राम्ररी राष्ट्रवादी केन्द्रले बुझेको हुँदाखेरि न्यूनतम पनि राजधानीमा चाहिँ 50,000 भन्दा माथि 1 लाख भन्दा तल सङ्ख्याको हिसाबले झन्डै राजधानीमा 60 लाखको सेरोफेरोमा जनसमुदाय बस्छ। त्यो 60 लाख मध्ये 50,000 भन्दा माथि 1 लाख भन्दा तल सङ्गठित भएर शिक्षा, स्वास्थ्य, रोजगार, आफ्नो राष्ट्रिय पुँजी र लगानीको सुरक्षा नीति र आफ्नो स्वधर्मको रक्षाको विषयमा हामी सडकमा जाने हो भने जित्न सक्छौँ भन्ने राष्ट्रवादी केन्द्रको बुझाइ हो। त्यो स्वधर्म भनेको के हो भन्ने यो पनि क्लियर गर्न चाहन्छु। स्वधर्म भनेको चाहिँ हिन्दू धर्म, बुद्धिस्ट धर्म, किराँती धर्म नेपालका स्वधर्म हुन्। त्यो स्वधर्मको रक्षा गर्न जरुरी छ। यी आफ्नो स्वधर्मको रक्षा नगर्ने, विदेशी धर्मको चाहिँ हामीले प्रशंसा गर्ने, महिमा गर्ने, आफ्नो राष्ट्रिय झन्डाको चाहिँ रक्षा नगर्ने, विदेशी झन्डाको रक्षा गर्ने। अन्यथा नलिनु होला। यहाँ त म धेरै वामपन्थी हुनुहुन्छ, मेरो नि स्कुल वामपन्थी हो। जस्तो हैसिया र हतौडी झन्डा कहाँको? कहाँ जन्मेको त हैसिया र हतौडी झन्डा? त्यो मार्क्सले जन्माएका जर्मनबाट। हेर्नुहोस् त, जर्मनमा रचना गरिएको त्यो झन्डा धुरीमा राख्दाखेरि गर्व गर्ने भइयो। आफ्नो धुरी भन्छौँ कि हामीले छानो घरको छानो धुरीमा आफ्नो राष्ट्रिय झन्डा राख्दाखेरि चाहिँ हिन्द बोध हुने यस्तो बनिन् नि त हामी। त्यो 4 तारे कङ्ग्रेस भन्ने कहाँ सुरु भएको? अमेरिकाबाट। कङ्ग्रेस भन्ने शब्द अमेरिकाबाट सुरु भएको। त्यो कङ्ग्रेसको 4 तारे झन्डा राख्दा गर्व गर्ने। अब आफ्नो चाहिँ राष्ट्रिय झन्डा चन्द्रमा सूर्य र चन्द्र भएको झन्डा राख्दा मजा नआउने। कहाँबाट बनाइयो? अर्थतन्त्र, डलर खुब खुसी हुने भइयो। नेपाली पैसा केही पनि होइन। हेर्नुहोस् है, विदेश राम्रो लाग्ने, आफ्नो देश नराम्रो लाग्ने। मलाई लाग्छ अहिले नागरिकताको भन्दा महत्त्व पासपोर्टको बन्यो। पासपोर्ट भनेको के हो त? विदेश जानको लागि बनाउनु न हो। त्यो कसले बनायो भनेपछि आफ्नो देशलाई घृणा गरेर अर्काको देशलाई माया गर्ने परिस्थिति सिर्जना गरिदिएको भनेको तपाईँ हाम्रो दोष छैन, यो व्यवस्थाको दोष हो। यहाँका शासकहरूले यस्तो बनाइदिए हाम्रो जीवनै नचल्ने बनाइदिएको हुँदा जीवन चलाउनको निम्ति विदेश प्यारो हुने भयो, विदेशी पैसा प्यारो हुने भयो, विदेशी विचार प्यारो हुने भयो। यो व्यवसायिक सङ्गठनको सवालमा मैले राखेको प्रस्ताव सहजकर्ता भने इन्चार्जसिपको रूपमा भूमिका खेल्ने गरिकन नरेन्द्र खड्का दाइलाई जिम्मेवारी दिँदा के हुन्छ र अरू साथीहरूको के हुन्छ? नरेन्द्र दाइले मौन फलानु हुँदा राम्रो हुन्छ भने नरेन्द्र दाइले भनिदिनु पऱ्यो, होइन भने नरेन्द्र दाइ ठिकै हो भन्ने भने अरू साथीहरूले भन्दा पनि अझ सहज होला। त्यसले फेरि वातावरण सिर्जना गर्छ, सहज वातावरण हुन्छ। हजुर, उहाँलाई हुन्छ। नरेन्द्र दाइ भयो। अहिलेको यहाँको भूमिका अनुसार मलाई दिएर हिसाबले उहाँ नै होला जस्तो लाग्छ। जोड जोडले ताली पड्काएर एकअर्कासँग चिन्जान धेरैसँग छैन। यहाँ भूमिका अर्को भूमिकामा फेरि चाहिँ सुब्रत तामाङ लामा सुब्रत लामा सरको पनि चाहिँ लामो भूमिका छ। उहाँलाई मेरो प्रस्ताव, व्यक्तिगत प्रस्ताव फेरि चाहिँ यसमा पनि के छ कस्तो छ त्यो सल्लाह अनि एकदम ठिक छ। आज हामी भीमजी कता हुनुहुन्छ? तारकेश्वर नगरपालिकाको व्यावसायिक प्रमुखको रूपमा हाम्रो उठिदिनु पर्ला। एकचोटि चाहिँ पछाडि हुनुहुन्छ श्याम महर्जन सर हुनुहुन्छ र व्यवसायिक भएको छ चाहिँ उहाँ चाहिँ तारकेश्वर नगरपालिकाको व्यवसायिक प्रमुख। ठिक छ। र यहाँ तपाईँको चाहिँ यतातिर आइसकेपछि नगर यो के यो अर्को उपप्रमुख रहनु भएको छ, उपप्रमुखको रूपमा। ओके। उहाँलाई पनि अब त्यो चाहिँ सर्वसम्मत गर्नुपर्छ यो समूहले। उहाँका लागि पनि अब चाहिँ मलाई माथि उताका साथीहरूले भनेअनुसार फोनमा भनेअनुसार भर्खर आइपुग्नुभयो हाम्रो विशाल राणा मगर सर आउनु भएको छ। उहाँ चाहिँ व्यावसायिक प्रमुख टोखा नगरपालिकाको उहाँले र त्यसका साथसाथै यतातिर तपाईँको उपप्रमुखको रूपमा तपाईँको चाहिँ 3वटा नगरपालिका हुन्छ नि, यता जोडिने भयो। त्योभन्दा बाँकी
जिम्मेवार साथीहरू यहाँ छन् गरे। अब ती जिम्मेवार साथीहरूको नाम चाहिँ भन्नुपर्छ विभाग हेर्ने गरी। एकजना हाम्रो चाहिँ जिम्मेवार भूमिका हेर्ने चाहिँ शिव श्रेष्ठ सर पनि हुनुहुन्छ अरे। अब उहाँको बारेमा यो टिमले सल्लाह गरोस्, किनभने चाहिँ फर्दर पनि हामी जोड्दै जान चाहिँ हेर्नुहोस् है। त्यसपछि यतातिर आएर हाम्रो गगन सर हुनुहुन्छ, निकै ठुलो चाहिँ व्यवसाय, निकै चाहिँ जिम्मेवार साथी हुनुहुन्छ फेरि चाहिँ गगन गुरुङ सर। गगन सरलाई त यो क्षेत्रकै तर्फबाट उपप्रमुख लगे हुन्छ क्षेत्रकै तर्फबाट प्रमुख नै भन्ने हो। क्षेत्रको प्रमुख, यो गङ्गबु क्षेत्रको प्रमुख, त्यसपछि यो आर्को उपप्रमुख, अर्कोको उपप्रमुख ढङ्गले यस्तो हुनुहुन्छ अरे। अब त्यसपछि मैले अझ अरू जिम्मेवार साथीहरू छन्, अरू पनि विवाद हुन्छ है, तपाईँको नाम जहाँ आएको छ नि। त्यसपछि हाम्रो तामाङ सर हाम्रो त्यहाँ व्यवसायी हामी यहाँ चाहिँ एकजना यहाँ यस्तो अहिले सामने कहाँसम्म गएर हामी त्यहाँको प्रमुख चाहिँ यहाँको आर्कोको उपप्रमुख हुने र अरू चाहिँ सबै आर्कोको सदस्य हुने, त्यहाँका चाहिँ विभागीय साथीहरू रहने भएको हुनाले हाम्रो बैठकको अध्यक्षले चाहिँ भनेअनुसार नै मैले जाने हो भने अहिलेसम्म व्यवसायका रूपमा जो हामीले घोषणा गऱ्यौँ त्यसका अलावा हामी थप साथीहरू पनि फेरि घोषणा गर्न बाँकी छ। तर साथीहरूलाई चिन्दै जान्दै उनको क्षमता सबै हेर्दै पहुँच हेर्दै त्यो सेटमा भोलिदिने एउटा कुरा रहिहाल्यो। मैले अझ यस्तो सुझाव दिएँ। त्यसो के गरौँ भने आज चाहिँ सहजकर्ता र प्रमुख फाइनल गरौँ, अरू विभागीय सदस्यको रूपमा चाहिँ विभागको एउटा कमिटीको रूपमा कमिटीमा राखौँ, केही हप्तापछि त्यो कमिटीको मात्रै बैठक बसौँ। त्यो कमिटीको बैठक बसेर बल्ल उपप्रमुखसहित कहाँ कसरी सेट गर्ने, जाँदा सहिलो हुन्छ कि के गर्दा सहिलो हुन्छ। यसका लागि यो पनि ठिकै हुन्छ। हामीले अहिलेसम्म घोषणा चाहिँ तपाईँको सहजकर्ता र प्रमुखको चाहिँ घोषणा गऱ्यौँ। त्योभन्दा बाँकी रहेका केही अरू सङ्गठनको पनि घोषणा गर्न बाँकी छ। व्यवसायको सालमा यतिलाई गरेर अरू सबै साथीहरू हामी आएको जिम्मेवारी छन्। राष्ट्रवादी केन्द्रका कोही केन्द्रीय सदस्य साथीहरू पनि छन् यहाँभित्र धेरै साथीहरू। तथापि चाहिँ भूमिकाका रूपमा 3वटा नगरपालिकाको बुढा नीलकण्ठ, टोखा, तारकेश्वर र यो महानगरसँग जोडिएका 8वटा वडाभित्रको प्रत्यक्ष कार्यकारी भूमिका हाम्रो यहाँ रहने गरी सबै साथीहरू आजको लागि सदस्य रहने र पदीय जिम्मेवारीका हिसाबमा कतिपयलाई जिम्मेवारी दिनुपर्ने जो छ अर्को मिटिङसम्म आउँदा त्यो जिम्मेवारी बाँडफाँड गर्ने गरिकन यो व्यवसायको मिटिङ चाहिँ व्यवसायको सङ्गठन निर्माण भयो। सबैले चाहिँ यसलाई चाहिँ हामी पास गरौँ। त्यसै गरेर अरू चाहिँ मिडिया यो अर्कोको मिडिया प्रमुखको रूपमा चाहिँ केही तपाईँको चाहिँ जो संवेद अनलाइन मिडिया प्रणालीको चाहिँ सञ्चालक मैले सही भने कि के भने सञ्चालक नवीन खड्काज्यूलाई चाहिँ अब उहाँ चाहिँ यो एरियाको मिडियाको प्रमुख हुने, उहाँले टिम बनाउने त्यो त भइसक्यो। टिम बनाउने हाम्रो प्रमुख उहाँ नै हुनु। त्यसै गरेर युवाको सालमा केही साथीहरूसँग सल्लाह गर्न पाइएको छैन। मैले चाहिँ बिहान यता चाहिँ हाम्रो भक्त सरलाई फोन हाने, तुरुन्त मैले चाहिँ नरेन्द्र सरलाई के चाहिँ रविन्द्र सरलाई फोन हान्न खोजेको थिएँ। उहाँले भन्नुभयो कि त्यहाँ व्यस्तताका कारणले यता जानुभएको छ भनेर फोन गरेन। दुईजनासँग बस्ने चाहिँ मैले सोचेको थिएँ। तबै हिजो यो टिम बसेर यो अर्को स्तरीय युवाको सङ्गठनको जिम्मेवारी उहाँ दुईजनालाई दिने भन्ने हाम्रो टिमले फेरि सल्लाह गरेको छ। को सल्लाह गरेको छ भने हाम्रो केन्द्रीय अध्यक्षसँग बसेका छौँ हामी। त्यसपछि यहाँको चाहिँ अध्यक्ष तपाईँको चाहिँ जो यहाँ आजको बैठकको अध्यक्ष तपाईँको नरेन्द्र खड्कासँग बसेका छौँ, नवीनसँग बसेका छौँ। त्यसै नवीन खड्का र शुक्र लामा लगायतका साथीहरूसँग बसेर यो दिने भन्ने अर्कोको जिम्मेवारी तिनीहरूवटा नगरपालिका र यो महानगरभित्र भूमिका खेल्ने गरिकन दिने भन्ने भएको छ। तर यो साथीहरूले नस्वीकार्न पनि सक्नुहुन्छ, स्वीकार्न पनि सक्नुहुन्छ, प्रस्ताव चाहिँ राखिन्छ। त्यो प्रस्ताव राख्ने क्रममा युवाको सहजकर्ताको रूपमा भक्त भण्डारी यसपछि धन्यवाद। प्रमुखको रूपमा हामीले रविन्द्र श्रेष्ठलाई राख्ने सल्लाह गरेका छौँ। अब रविन्द्र सरले स्वीकार्ने होइन, हाम्रो अपेक्षा त हामीले सबै चाहिँ तय गरेर ल्याएका हौँ। रविन्द्र सरले स्वीकार्न पर्ने केही कारण छैनन् भने कारण भन्ने होइन भने सहयोग सबैले गर्ने गरिकन रविन्द्र श्रेष्ठ सर हाल्ला चाहिँ यो कारण ट्याक्कै तथ्य भयो गर्ने, नत्र हामी सहयोग गर्छौँ। त्यसको लागि चाहिँ अलिक समय व्यस्तताले केही समय चाहिँ मैले चाहिँ दिन नसके लागि भन्ने म खास चाहिँ अहिले हाल चाहिँ म भर्खरै 2 महिना भयो यता सिफ्ट भएको खास चाहिँ मेरो पुरानो बसोबास बाङ्गे मुडाको खास चाहिँ अहिले म यता बसोबास अस्ति पनि भने हजुरको होइन। त्यसले गर्दाखेरि अलिकति तपाईँले मिटिङको अध्यक्षता मात्रै गर्ने हो, अरू सबै हामी मिलाइदिन्छौँ के अरू
यसै क्रममा चाहिँ अब सम्पर्क कमिटीको सवालमा धेरै साथीहरूको सेट गरेर जाने र यो माथि नै हामीले गगन सरलाई यता उपप्रमुख अझै सेट गर्ने भन्ने सोच बनाएको थियौँ हाम्रो सल्लाह अनुसार गगन सरलाई व्यवसायसँगै व्यवसायको त्यो अर्काकै उपप्रमुख बनाउने र यताको अरू ठोस गर्ने भनेका थियौँ त्यो त प्रस्ताव राख्नु नि त त्यो गगन गुरुङ सरलाई हामीले चाहिँ यो एरियाकै तपाईँको चाहिँ उपप्रमुख बनाएर जाने भन्ने हिजो हाम्रो केही सल्लाह थियो। ठिक छ। त्यो सल्लाह अनुसार उहाँलाई यो अर्काकै चाहिँ उपप्रमुख बनाउँदा के हुन्छ यो प्रस्ताव राख्यो व्यवसायको सवाल गाली बढाउन थाल्यो ठिक हुन्छ धेरै हुन्छ नै छन् अरू साथीहरू छन् तपाईँको सवालमा अब चाहिँ छन् अरू साथी चाहिँ यो अवस्था खासै नपर्ला गर्ने गरिन्छ पछि फेरि छँदैछ अब यो विषय ठिक छ गुरुङ सर चाहिँ हाम्रो व्यवसायको उपप्रमुखको रूपमा चाहिँ यहाँ सेट हुनुभयो। अब त्यसपछि अर्को जिम्मेवारी पनि आउनुहुन्छ र यसका साथसाथै थप सम्पर्क समिति भन्ने छ। सम्पर्क समितिमा धेरै साथीहरू आउनु भएको छ। अहिले सल्लाह गरेर राख्नुपर्ने छ। नाम मैले 2-4 जनाको मात्रै अहिले चाहिँ यहाँ टिप्पणी गरेको छु। सम्पर्क समितिको सँगै सिन्धुपाल्चोक काठमाडौँ सिन्धुपाल्चोक सम्पर्क समितिको अध्यक्षको रूपमा हाम्रो चाहिँ समीर शाह ल त्यसै गरेर तपाईँको चाहिँ यो स्याङ्जाको चाहिँ अरू छैन भने स्याङ्जाको हामीले चाहिँ स्याङ्जाको पनि सम्पर्क कमिटीको पनि वातावरण निर्माण गरिदिने अहिले चाहिँ हामी ठोस जिम्मेवारीको रूपमा गगन सरलाई नै जिम्मेवारी दिने हाम्रो चाहिँ तयारी गरिराख्यौँ। आन्तरिक तयारी गगन सरसँग सल्लाह त्यसपछि चाहिँ तपाईँको चाहिँ कास्कीको मिलन थापा सर हुनुहुन्छ। कास्कीको वातावरण निर्माण गर्न सम्पर्क कमिटीको वातावरण निर्माण गरिदिनका लागि त्यसपछि चाहिँ म अरू नाम धेरै माग्न चाहन्छु किनभने यो धेरै कुरा चाहिँ हाम्रो यहाँको टिमले मिलाएको छ। यहाँको टिमले मलाई पनि धेरै जानकारी नभएको भने धेरै साथीहरू आउनु भएको छ। कहाँ कोलाई थप गर्ने र थप घट गर्ने यसभित्र जिम्मेवारी जसरी पनि दिनुपर्ने अरू साथीहरू पनि हुनुहुन्छ। जस्तो चाहिँ यी सबै साथीहरूको चाहिँ सवालमा छ। त्यसको बारेमा थप छलफल गरौँला। लानु छ उसलाई लानु छ धेरै छ। भूषण सर हुनुहुन्छ अनि चाहिँ यतातिर हाम्रो उहाँ बुवा हुनुहुन्छ उहाँलाई लानु छ थापा सर हुनुहुन्छ यतातिर दोलखाको त्यता हुनुहुन्छ। अब यसो भावनाले कसलाई कहाँ सेट गरेर जाने थप पछिल्लो मिटिङमा पुरै तय गर्ने कि अहिले तय गरेर जाने। अहिले तय गर्न पर्ने कोही छन् भने फलाउनलाई यो दिउँ भन्ने छ भने भनिहाल्नुहोस् कि कोही अहिले तय गरौँ पछिल्लो मिटिङमा छलफल गरौँ। यो गर्दा कस्तो कि चाहिँ कोही साथीलाई यो कोही छुटेका त्यस्ता छन् पात्र कम्तीमा सम्पर्क कमिटीको बनाउँदै जाउँला। त्योभन्दा बाँकी यहाँ फलाउनलाई यो दिँदा अलिकति राम्रो हुन्थ्यो भन्ने छ भने अहिले हाम्रो नुवाकोटको के छ? नुवाकोटको बनेको छ सम्पर्क कमिटी हैन नुवाकोट सम्पर्क कमिटीको अध्यक्ष पनि हुनुहुन्छ। छलफल गरौँला केही छ भने हुन्छ। उहाँ 2 जनालाई पनि केही समितिमा अहिलेलाई चाहिँ तयारीमा राख्छ। हाम्रो थापा सरको घर कता गरे चितवन उहाँलाई चितवन बसाइ त चितवन हो। आज केही समय चाहिँ यहाँ बस्दैछु काठमाडौँ चितवनको चितवन त मभन्दा उहाँ हुन्छ नि दाइ अग्रज दाइ हुन्छ त्यसपछि हाम्रो चाहिँ श्रेष्ठ सरको यतातिर ल ठिक छ उहाँलाई हामी एकदम यहाँ सल्लाह गरेर गर्छौँ। दाइलाई कोरिडोर म गरौँला बसेर सल्लाह हुन्छ ठिक छ। मेरो त धादिङ हो होइन धादिङको के छ चाहिँ सम्पर्क नेपालकै केन्द्रबिन्दु एकदम राम्रो ठिक छ। के छ धादिङले चाहिँ पढ्ने जस्तो छ। अहिले उपाध्यक्ष दिउँ न त्यहाँ उपप्रमुख हजुरको बसाइ त यतै हो नि होइन यता पनि तपाईँ चाहिँ एउटा व्यवसायसँगै जोडिनु भएको छ। व्यवसायसँग पनि अब त्यस्तै छ। उहाँलाई त युवाको दिन पानी हुन्थ्यो क्या उहाँलाई युवा दिउँ क्या त्यो गर्दा हुन्छ। धादिङको एउटा नुवाकोटका काभ्रेका त युवाको दिनुपर्छ क्या प्रमुख उपप्रमुख र सहस्रता बनाइदिनु हुन्छ के हुन्छ हुन्छ उहाँलाई उपप्रमुख राखिदिनु युवाको उपप्रमुख उहाँलाई बस ल ताली गरौँ पनि हेर्न यतातिर यो भन्नु। त्यसपछि चाहिँ अरू कसको केही छ कि अरू त्योभन्दा बाँकी चाहिँ टक्कै जिम्मेवारी दिनुपर्ने धेरै साथीहरू छुटेका भन्नै पर्ने चाहिँ केही छ भने मेरो नाम आएन भन्ने पछि नभन्ने गरी त्यो भन्दा पनि भूषण सरलाई केमा राख्ने अर्को टिममा हामी सबै अर्कै टिममा रहन्छौँ। अर्कै टिममा भूषण सरलाई युवाको त यही हुँदै यही सानो पुल के सानो पुल उहाँलाई त युवामै दिनुपर्छ। युवाको राम्रो मान्छे छ
तारकेश्वरको हामीले प्रमुख कसलाई बनाइयो नगरको कसलाई बनाउनु विभाग वीरबहादुर तामाङ बनाएको त्यहाँ दुईजना बसाएर त्यहाँसँगै ल्याएर फेरि चाहिँ अर्को चरण यसो गरौँ न अर्को चरणमा ठ्याक्कै चाहिँ त्यसो तारकेश्वर उपप्रमुख बनाइयो हुन्छ त हुन्छ त्यसो खाली छ खालीको ठाउँमा तारकेश्वर उपप्रमुख भूषण सरलाई युवाको तारकेश्वर नगरपालिकाको युवाको तपाईँसँग सल्लाह गरेर गर्ने भइहाल्यो होइन अब हाम्रो दोलखा हुन्छ होइन हजुर दोलखा यता बसाइ कहाँनिर हो बागबजार यता बागबजार यो कोअर्डिनेसन दोलखाको पनि टिम बनाएको छ जस्तो लाग्यो मलाई फेरि दोलखाको नि उपाध्यक्ष राख्नु दोलखाको सम्पर्क किनभने उपप्रमुखमा 2-3 जना राख्न मिल्छ राख्न मिल्छ त्यो सेट गरेर जाउँ ल उहाँलाई चाहिँ हाम्रो चाहिँ दोलखाको उपप्रमुख र सम्पर्क कमिटी आएको भित्र हेर्ने अब चाहिँ हाम्रो यहाँ सबै सिस्टर दिदी यहाँ पछाडि युवा साथीहरूको चाहिँ कता कता आउँदै म निर्णयमा फेरि उ गराएँ हाम्रो चाहिँ हजुरको शुभ नाम के भन्ने एक थपलिया दोलखाको उपप्रमुख र यो अर्कातिर जोडिएका सबै साथीलाई प्रमुख भएर भूमिका खेल्नुहुन्छ यतातिर त्यसपछि तपाईँको चाहिँ यतातिर हाम्रो चाहिँ शिवराज श्रेष्ठ युवाको उपप्रमुख अर्को उपप्रमुख महिलातिर पनि हेर्ने त्यसपछि आउँछ त्यसपछि हाम्रो चाहिँ युवाको प्रमुख अर्को प्रमुख नाम माथि लेख्नु नाम लेख्नु अब तारकेश्वर वडा नम्बर 9 मा टङ्गनाथ बुवालाई चाहिँ एकदम हाल्नै पर्छ वडा कमिटी छ नि केमा राख्ने बुद्धिजीवमा के नत्र उहाँलाई तारकेश्वरकै सल्लाहकार राख्ने तारकेश्वर नगरको सल्लाहकारमा दाजुलाई त्यसमा राख्दा होला कि अझ अग्रजको हिसाबले एउटा सल्लाहकारमा आफै राख्दा होला मेरो विचारले अर्कै सल्लाहकार अर्कै सल्लाहकारको हिसाबले युवाको प्रमुखले भनेको पास अनि अर्को है उहाँको नाम के हाल्नुहोस् है तारकेश्वर टङ्कनाथ भेटवाल उहाँको नाम नम्बर सब हाल्नुहोस् है गगन दाईसित बसेर सल्लाह गरेर सेट गरौँ पछि अब विद्यार्थीको त्यसपछि चाहिँ यता विद्यार्थीतिर लाग्यो यतातिर हाम्रो हामी त छँदैछौँ अब यसपछि उहाँ पनि छँदै हुनुहुन्छ हाम्रो उसमा छँदैछौँ हाम्रो त्यो त भूमिकामा छ त्यसपछि हाम्रो हाम्रो सिस्टरहरूको विद्यार्थी उसमा लाग्यो लक्ष्मी थापा होइन रचना थापा नुवाकोट घर अब अहिले चाहिँ हामीले आर्कभित्रै आर्क नै पढ्ने छ आरमा के अरे एनआरमा पढ्ने अहिले ब्याचलर पढ्दै हुनुहुन्छ भने यहाँ हामी राष्ट्रवादी युवा सङ्घ विद्यार्थी सङ्घको पनि यो आर्कको फङ्सन निर्माण गर्नेछौँ अरू पनि साथीहरू आज विद्यार्थी खास बोलाएन माने बोलाइदिएको भए सेट गरेर आर्क कमिटीको सदस्यको रूपमा राखिहाल्नुहोस् अहिले पछि चाहिँ मिटिङ बस्दा फाइनल गरौँ पदाधिकारी विद्यार्थी सङ्घको आर्क कमिटीको एउटा सदस्य हजुर रहने तर त्यो सदस्य भन्दा पछि त्यहाँ जम्मा भएका साथीहरूको बिचमा गएर अध्यक्ष पनि हुन पर्ला त्यो सेट हुने तर आज चाहिँ सदस्यको रूपमा चाहिँ यो यो चाहिँ यो टिमले चाहिँ पास गर्यो लक्ष्मी बुढा लक्ष्मी बुढाको घर कता प्युठान कलाकार होइन कलाकार सङ्घ राख्नु पर्यो क्या यो आर्कमा अब कलाकार सङ्घ निर्माण गर्नुपर्ने छ त्यसो भए हुनाले कलाकार सङ्घमा चाहिँ बोर्ड सदस्य आर्कको बोर्ड सदस्य पछि छलफल गरेर अनि यतातिर दाजुको कता गरे उहाँलाई ल्याउनु पर्छ नुवाकोट यता कहाँ हो ठ्याक्कै बसेको यही उसमा मनमजी नै हो यो फटाफटै बोल्छ मनमजी बसेर कान्डार भन्ने मै पर हात पर्यो भने एकान्तबाट 2 मिनट बोल्छु
कति मनमोजी उहाँलाई सम्पर्क कमिटीमा होइन उहाँलाई सम्पर्क कमिटी सेटिङ कमिटीमा तपाईँको जाने त्यस्तो लाजमान नि हो जहाँ पैसा त्यही भन्नु पर्यो कमिटी सदस्य राख्ने गरिकन तपाईँको जिम्मेवारी आउनेछ अर्को चरण हामी बस्नेछौँ आज उहाँ चाहिँ नुवाकोट काठमाडौँ सम्पर्क समितिमा जिल्ला कमिटी सदस्य एउटा कुरो के जानकारी गराउनु भने अध्यक्ष महोदयसँग समन्वय गरेर नुवाकोटको तर्फबाट तुरुन्तै फेरि मिटिङ बस्नेवाला छ हाम्रो केशव थापाज्यू आउँदै हुनुहुन्छ होइन आजमा आइसक्नु भएको छैन उहाँले लगभग 200 जनाको नेतृत्व गरेर आउँदै हुनुहुन्छ म तपाईँहरूलाई समन्वय गराएर फेरि मिटिङ गराउनेछ तुरुन्तै अनि हाम्रो चाहिँ एकजना अरू चाहिँ कलाकार साथीहरू चाहिँ नृत्यका साथीहरू होइन सबै हजुरको बानी छ अब उहाँलाई अब कसरी जाने लगाउन कलाकारबाटै जानुपर्छ तनहुँ जिल्ला हुनुहुन्छ सम्पर्क समिति सम्पर्क समिति एसके सर अगाडि जाउँ न सुरेश सुन्दास क्यामेरामा देखिनु पर्यो नि हाम्रो सुरेश कलाकार पनि हुनुहुन्छ तनहुँ जिल्लाको सम्पर्क कमिटीको यो अर्कोबाट भूमिका खेल्ने अनि अरू अर्कोमा नि बने तिनीहरूको पनि फेरि फङ्सन बन्छ है फेरि उहाँ जिल्ला कमिटी सदस्य हुनुभयो कि सम्पर्क समिति जिल्ला कमिटी सदस्य तर यो आर्कबले हामीले चाहिँ तपाईँको आधारबाट यहाँ आएका सबै तनहुँका साथीहरू तपाईँसँग सेन्ट्रलाइज गर्ने गरिकन हामी अगाडि बढ्छौँ उहाँका लागि पनि सबैले ताली हाल्न अब अरू बाँकी धेरै धेरै धन्यवाद सम्पूर्ण साथीहरूलाई परिचय अनि सङ्गठनको एउटा फर्मेसन हामीले सामान्यतया निर्माण गरेका छौँ यद्यपि कतिपय साथीहरूको अझ जिम्मेवारी विभाजनका सवालमा केही बाँकी चाहिँ छ सबैजना अनि सर नरदेव सर स्याङ्जाबाट यो दुईटालाई उसमा तान्नु त सम्पर्क समितिमा सम्पर्क समिति हाम्रो टेकबहादुर गुरुङ र अर्को रोशन गुरुङ टेकबहादुर र रोशन यिनीहरूलाई टेकराज हो चाहिँ ल टेकराज गुरुङ र रोशन गुरुङ किनकि गगन दाइले सोच्नु सेन्जाको अब चाहिँ प्रमुख चाहिँ यता हाम्रो गगन दाइ हुनुहुन्छ खास गरी त्यसपछि त्यसपछि चाहिँ सदस्यमा आउँछ एघारको को भन्नुभयो रोशन गुरुङ रोशन सर अरू सबै साथीहरू जति पनि कार्ड लिनुभएको छैन तुरुन्त हामी यहीँ उपलब्ध गराउँछौँ हाम्रो उसको यो एकचोटि कतै नबुझ्यो भने एकचोटि हेर्नु त म बुझ्छु त्यो भयो भने चाहिँ ठिक छ अब सबै साथीहरूले त्यो हामी आज सङ्गठन पनि निर्माण गर्ने शपथ ग्रहण पनि गर्ने प्रतिबद्धता पनि सबैले त्यो शपथको माध्यमद्वारा सबैले जनाउनु छैन तिमीहरू घोषणा समूहले घोषणा गरिसक्यो तुरन्त अहिले भन्छ हजुर छुट्टिदियो बनाएर शपथ ग्रहण नाम बुवाको नाम हजुरको फोटो उहाँलाई दिन्छ झन्डाहरूसँग तयारी गरे अब अर्को के छ भने योभन्दा पछाडिको सेटमा हामी शपथ ग्रहण कार्यक्रममा जानेछौँ अध्यक्षबाट शपथ ग्रहण हामी खानेछौँ र त्यसपछि झन्डा छन् 6-7वटा झन्डा अलग अलग ठाउँमा हामी चाहिँ समात्नेछौँ त्योभन्दा बाँकी भएको कागजमा रहेको झन्डाले समातेर यता फोटो पनि खिचिनेछ सानो सबैजनालाई केन्द्रीय कार्यालयको ठेगाना बताइसकेपछि सबै साथी यो लाइन केन्द्रीय कार्यालयको नम्बर पनि दिनु पर्यो सबैलाई ल सबै साथीहरू उठिदिनमा हार्दिक यतासम्म त्यो लाइन लागेर लाइन
त्यो बागलुङको यहाँबाट फिक्स छ त्यो बागलुङको चाहिँ उहाँले अर्को अब उहाँ कोही यहाँ माथि यता आउँदा पनि हुने रहेछ यहाँ कोही साथीहरू माथि एक्लै अर्कालाई नराखिदिनु एक दुईवटा राष्ट्रिय झन्डा ठुला पनि झन्डा पछाडिको झन्डा रगडले अरू आउँछ नि त्यो पनि समातेर ल त्यो बनाएर एक ठाउँमा सबै कभर छ एकछिन रेकर्ड नगर्नु कोही कतै हेर्नेलाई फरक पर्दैन मैले एकैछिन ध्यान आकर्षण गरेँ जानकारी गराइदिनु एकैचोटि सुरु गर्नु त्यो बाँकी छ त्यो गर्न सम्पूर्ण साथीहरूलाई हाम्रो राष्ट्रवादी केन्द्र नेपालको केन्द्रीय कार्यालय थाहा छैन भन्ने छ त्यो जानकारी गराइदिन पर्यो भन्ने छ केन्द्रीय कार्यालय थापाथली नेपाल जेसिस हल भन्ने छ त्यो हलमा हाम्रो कार्यालय छ यसका लागि तपाईँहरूले हामी पर्चा दिनेछौँ त्यो पर्चामा हाम्रो फोन नम्बर छ त्यो फोन नम्बरको आधारमा कहिले केही जानु पऱ्यो भने केन्द्रीय कार्यालयमा फोन गर्न सकिन्छ त्योभन्दा बाँकी अब हामी चाहिँ यो एरियातिर सम्पर्कका रूपमा चाहिँ भेट्न पऱ्यो भने यो हामी कार्यालयका रूपमा हामी प्रयोग गर्छौँ सम्पर्क कार्यालयका रूपमा तर हामी धेरै जसो फिल्डमा हुन्छौँ यहाँ धेरै साथीहरू हुँदैनौँ यहाँ सीमित हुने भनेको अब हाम्रो चाहिँ रचना सिस्टरले चाहिँ धेरै भूमिका खेल्नु होला यतातिर त्यसपछि हाम्रो चाहिँ नवीन सरले खेल्नु होला हाम्रो चाहिँ बैठकको अध्यक्षज्यूले त केही भेटघाट गर्नु होला धेरै साथीहरू हामी फेरि फिल्डमै हुन्छौँ तथापि यो सम्पर्क कमिटीको रूपमा यो सम्पर्क केन्द्रको रूपमा यो रहने कुरामा जानकारी गराउँदै अब शपथ गराउने कार्यक्रम आउनुसँगै आउनुहोस् शपथ गराउने कार्यक्रम अब सुरु हुन्छ धन्यवाद मैले हजुरलाई अरू जे मैले भन्छु त्यही भन्नु होला म भन्दाखेरि आफ्नो नाम म भन्ने बेला जस्तो मेरो नाम म चन्द्रबहादुर थापा हुँ होइन जस्तो उहाँले आफ्नो नाम हजुरले आफ्नो नाम लिनु होला अरू मैले जे भन्छु त्यही हामीले दोहोऱ्याउने छौँ उपस्थित सम्पूर्ण जिम्मेवार नेतृत्वहरू अब हामीले आफ्नो जिम्मेवारी जो राष्ट्रवादी केन्द्रको नेतृत्वको हैसियतमा जिम्मेवारी लिएका छौँ त्यो जिम्मेवारी पुरा गर्ने प्रतिबद्धताका सहित हामीले कसम खान गइरहेका छौँ यसका निम्ति म सुरु भएको जानकारी गराउँदछु म राष्ट्र राष्ट्रियता धर्म संस्कृति र जनजीविकाको सवालमा अहिंसात्मक आन्दोलनको नेतृत्व गरिरहेको सङ्गठन राष्ट्रवादी केन्द्र नेपालको जिम्मेवार नेतृत्व हुँ राष्ट्रिय झण्डा समाती यो प्रतिबद्धता जाहेर गर्दछु कि राष्ट्रवादी केन्द्र नेपालको लक्ष्य उद्देश्यलाई पूर्ण रूपमा पालना गर्दै सङ्गठनले दिएको जिम्मेवारी जस्तो सुकै कठिन परिस्थितिमा पनि पूर्ण रूपमा पालना गर्नेछु भनी राष्ट्र जनता र धर्मको नाममा शपथ लिन्छु जय राष्ट्रवाद जय राष्ट्रवाद जय राष्ट्रवाद थ्याङ्क यू धन्यवाद धेरै धेरै धन्यवाद सम्पूर्ण साथीहरूले अब आजको शपथ गराउने कार्यक्रम पनि सकिसकेको छ अब अन्तिममा आज राष्ट्रवादी केन्द्र नेपाल अन्तर्गत व्यवसायी सङ्गठन जो बङ्गको आर्कको व्यवसायी सङ्गठन विद्यार्थीको सामान्यतः विद्यार्थीको फर्मेसन त्योभन्दा बाँकी चाहिँ सम्पर्क कमिटीको र युवाको जो फर्मेसन बनिराखेको छ आर्क स्तरीय यो आर्क स्तरीय कमिटीले अब मजबुत तरिकाले सशक्त रूपमा राष्ट्रवादी युवाहरू राष्ट्रवादी विद्यार्थीहरू राष्ट्रवादी व्यवसायीहरू राष्ट्रप्रेमी सबैलाई अब एकता गर्दै हामी अगाडि बढ्नेछौँ र साथसाथै यो आर्क स्तरीय चाहिँ हामीले सल्लाहकार
आदरणीय बुवा टङ्कनाथ ढोकालाई आज सल्लाहकार बनाएका छौँ। अब तपाईँहरूको पनि सकारात्मक सल्लाह सँगसँगै अब चाहिँ व्यापक रूपमा हामीले यो एरियामा राष्ट्रियताको सवालमा बहस गर्नेछौँ। त्यहाँ बुवाको महत्त्वपूर्ण साथ रहने कुरा छ भन्ने चाहिँ आशा छ। आजको मिटिङ मैले सञ्चालन गरेँ यसरी अनि मैले सञ्चालन गरेँ। यद्यपि योभन्दा पछिका मिटिङहरू व्यवसायले व्यवसायका मिटिङहरू सञ्चालन गर्नेछन्, युवाले युवाका गर्नेछन्, त्यसपछि महिलाले महिलाका, धार्मिकले धार्मिकका, सबैले आफ्ना गर्नेछन्। हामी पनि सहभागी त हुनेछौँ, तर तथापि पहिलो दिनको मिटिङ बारेमा मैले सञ्चालन गरेँ। सञ्चालनमा पनि त्यति चाहिँ निखारता थिएन, त्यो छँदै थियो। त्यसका लागि आफ्ना पनि फेरि चाहिँ थप सुधार, थप चाहिँ विकास गर्ने प्रतिबद्धता चाहिँ म बिदा हुन्छु र चाहिँ आजको बैठकको समग्र त्यो तपाईँको प्रतिबद्धतासहित अध्यक्ष अब चाहिँ व्यवसायी सङ्गठनको चाहिँ व्यवसायी सङ्गठनको सहजकर्ता हुँदै गर्दा आफ्नो प्रतिबद्धतासहित समग्र टिमको प्रतिबद्धता त्यहाँ चाहिँ जाहेर चाहिँ अध्यक्षबाट होस् र त्यसपछि चाहिँ सङ्गठन चाहिँ आजको मिटिङ समापन भएको घोषणा गरिदिनु हुनका लागि आजका बैठक अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्छु। र राष्ट्रवादी केन्द्रका अध्यक्षज्यू लगायत सम्पूर्ण हाम्रा साथीहरू, जहाँसम्म अब त्यति त थिएन तैपनि आज अध्यक्षज्यूको जो साथ सहयोग जति हामीले पाएका छौँ, वास्तवमा देशको स्थिति र परिस्थिति हेर्दाखेरि वास्तवमा एकदम काली लाग्दो छ। त्यसैले पनि आज हामी उठ्न एकदम आवश्यक ठान्छु म। हजुर हाम्रो हातमा हातेमालो मिलाउँदै गयौँ भने अवश्य पनि हामी सक्षम हुन सक्छौँ र हामी हाम्रो ठाउँमा पुग्न हाम्रो लक्ष्य भेद गर्न सक्छौँ जस्तो मलाई अनुभूति हुन्छ। हिजो पनि लामो अन्तरकालसम्म म दाइकै साथमा बसेर पनि देशकै निम्ति धेरै सङ्घर्ष गरियो र आज पुनः फेरि पनि सङ्घर्ष गर्न पाउँदा म अत्यन्तै खुसी छु र आशा छ जति हजुरहरूले दिएको जो मलाई दिनुभएको जिम्मेवारी म मन वचनबाट पूर्ण रूपले मैले गर्न सकौँ, निभाउन सकौँ भन्ने पनि म प्रतिबद्धता जनाउन चाहन्छु यसै मञ्चबाट। र वास्तवमा अघि दाइले भने जस्तै देशको स्थिति अस्तव्यस्त अहिलेको, हामी भनेको एउटा व्यवसाय हो। हाम्रो व्यवसायमा जति पनि हामी पुँजीहरू लगानी गरेका छौँ यसको कुनै पनि सेक्युर छैन। यसलाई कसरी लाने त भन्ने कुरो यो कसैले नगरिदिएको हुँदाखेरि अब हामी आफैले गर्नुपर्छ केही नै भन्ने एउटा भावना लिएर हामी अगाडि बढेका छौँ र सम्पूर्ण साथी मेरो साथीहरू हुनुहुन्छ जति पनि अभियन्तामा जोडिनु भयो, हाम्रो राष्ट्रवादमा जोडिनु भयो, सबैले आफ्नो ठाउँबाट भूमिका निभाएर वास्तवमा राष्ट्रवाद के हो त, यो भित्र के हुन् त, हामी कसरी हिँड्नुपर्छ त भन्ने जो मन जिज्ञासा मन मस्तिष्कबाट नै उचालिएर र जति हाम्रो टोल छर छिमेकमा जति पनि हुनुहुन्छ नबुझ्नेलाई बुझाएर पुनः यसमै सक्रियता बनाएर अब आउने दिनमा वास्तवमा भन्नुपर्दाखेरि हाम्रो मासलाई बिना एकदम निस्वार्थ भावनाले जसरी अहिलेका जति पनि पार्टीहरूले जसरी पैसामा किनेर लिएर आएका छन् त्यो किसिमले होइन, एकदम मन वचनबाट र दिलबाट राष्ट्रवाद भनेको यो र राष्ट्रवादको ले यो गर्छ र वास्तवमा राष्ट्रवादमा हामी लाग्यौँ भने देशको केही हुन्छ र भोलिका आउने सन्तति भावीहरूलाई पक्कै पनि केही हुन्छ। हिजो पनि जस्तै चाइनामा 18 घन्टासम्म त्यहाँका जनताहरूले कति दुःख गरेर आज जो मुलुक आज सम्पन्न भएको छ त्यही हामीले ल्याउन सक्छौँ। अहिले त हाम्रो देशमा त यस्तो छ कि जहाँ नातावाद, राष्ट्रवाद, कृपावाद के वाद हुन्, सबै वाद छन्। यस्तो छ कि जसलाई बाँसुरीको पुवाल थाहा छैन, जसलाई संस्कृति मन्त्री, जोतारो कसरी हाल्छ, नारा कसरी भन्छ, त्यसलाई कृषि मन्त्री, यस्ता विभिन्न किसिमका जो बिना विज्ञका मान्छेहरू छन्। यस्ता विज्ञ भएका जति पढा लेखेका मान्छेहरू सबै हामी बाहिरिन पर्ने आवश्यकता छ हामीलाई। त्यसैले गर्दा पनि आज हामीले जो जोस र जाँगर लिएर आएछौँ त्यसको अन्तसम्म जसरी हामीले यसलाई कहाँसम्म पुर्याउने भन्ने कुरो पक्कै पनि हाम्रो अध्यक्ष महोदयज्यूले जहाँसँग हामीलाई राम्रो नेतृत्व गरेर लानुहुन्छ र हामीले अवश्य आफ्नो ज्यान पनि बलिदान गरेर हामीले हजुरलाई साथ दिने प्रतिबद्धता जनाउँछु र सम्पूर्ण मेरा टिमहरूलाई पनि यही आग्रह गर्दै आजको सभालाई यहीँ विसर्जन भएको अनुमति